नमस्कार, म टङ्कपन्त। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी अहिलेको कूटनीतिक क्षेत्र, खास गरी राजनीति र कूटनीति, सामाजिक, आर्थिक, राजनीतिक, त्यससँग जोडिएको पक्षका बारेमा छलफल गर्न गइरहेका छौँ। छलफलका लागि आज हामीसँग अतिथि हुनुहुन्छ भारतका लागि पूर्व नेपाली राजदूत एवं राजनीतिक विश्लेषक नीलम्बर आचार्य। आचार्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अहिले भर्खरै यहाँ राजदूतको जिम्मेवारी सम्हालेर फर्किनुभयो, कस्तो अनुभूति भइरहेछ? राम्रो अनुभूति भइरहेछ। अनि यहाँले 2.5 वर्ष जति आफ्नो जिम्मेवारी सम्हाल्नुभयो, त्यो 2.5 वर्षको अनुभूति कस्तो पाउनुभयो? मेरो भारतमा राजदूतकाल चाहिँ निकै घटनापूर्ण रह्यो, किनभने भारतमा पनि चुनाव रहे। मोदीजीले भारतलाई नयाँ दिशा दिने प्रयास गर्नुभयो, नयाँ चाहिने परिवर्तनहरू उहाँ ल्याउनुभयो। त्यस्तै भारतका बाह्य सम्बन्धहरू पनि नयाँ किसिमले परिचालित भए। नेपालसँग पनि सम्बन्धहरू एकातिर राम्रा सम्बन्धहरू, सहयोगहरू विकसित भए भने केही चाहिने समस्याहरू उत्पन्न भए, विवादहरू उत्पन्न भए। त्यसैले यी घटनाहरूले भरिएको रह्यो भने अर्कोतिर कोरोनाको समय रह्यो, जसले गर्दाखेरि कोरोना आइसकेपछि भेटघाट, प्रत्यक्ष भेटघाट, कुराकानी इत्यादिमा अवरोध उत्पन्न भयो, वार्ता संवादमा अवरोध उत्पन्न भयो। तर कोरोनाका विरुद्ध, कोभिड रोगका विरुद्ध लड्नको निम्ति सहयोगको पनि विकास गर्नुपर्ने आवश्यकता भयो। त्यो आवश्यकता अहिले पनि रहिआएको छ। त्यसैले यो घटनाले परिपूर्ण समय रह्यो। हजुर, जस्तो हाम्रो नेपाल भारत अर्थात् कुनै पनि देशसँगको सम्बन्ध विकासका लागि राजदूतको भूमिका कस्तो हुँदो रहेछ? राजदूत आफैमा स्वतन्त्र संस्था होइन, तर राजदूतले गर्न सक्ने कुरा धेरै रहेका छन्। पहिलो कुरा त आफ्नो देशबारे राम्रो चाहिने छवि बनाउनको निम्ति राजदूतले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ र साथसाथै त्यहाँ आफू गएको देशबाट के कति सहयोग, के कति चाहिने सद्भाव बटुल्न सकिन्छ, त्यसमा चाहिने उसले मेहनत गर्न सक्छ र आफ्नो देशका कुराहरूलाई प्रष्ट रूपमा राख्न सक्छ, आफ्नो देशलाई चिनाउन सक्छ। त्यसैले राजदूतले दुई देशका बीच सम्बन्ध गर्न सक्ने हो। जहाँसम्म दिशै चाहिने नयाँ दिने भन्ने कुरा, नीति नै निर्धारण गर्ने भन्ने कुरा राजदूत आफैमा स्वतन्त्र चाहिने एउटा संस्था नभएर परराष्ट्र मन्त्रालयको निर्देशन अन्तर्गत नै काम गर्नुपर्ने भएको हुनाले मूलतः चाहिने परराष्ट्र मन्त्रालय र सरकारमाथि निर्भर गर्छ। सरकारले कस्तो नीति, कस्तो सम्बन्ध, कस्तो व्यवहार अपनाउँछ, त्यसैलाई राजदूतले कार्यान्वयनमा लैजाने हो। हजुर, जस्तो खास गरी हाम्रो छिमेकी मुलुक भारतको आफैमा प्रगाढ सम्बन्ध पनि रहेको छ र त्यो सम्बन्ध नजिकको छिमेकी सबभन्दा बढी नजिक रहेको पनि चीन र भारत त छँदैछ, त्यही पनि अझै भारतसँग बढी नेताहरूको सोझै सम्पर्क, भेटघाट, कुराकानी पनि हुने गर्छ। त्यस अर्थमा कतै राजदूतको भूमिकामा, जिम्मेवारीमा त्यसलाई असर गर्ने हुँदो रहेछ कि रहन्छ? निश्चय पनि अन्य कुराहरूले राजदूतको भूमिकामा असर गर्छ। अनि अहिले त के भन्दाखेरि प्रविधिले पनि असर गर्छ। सिधै प्रधानमन्त्रीका बीच कुराकानी हुन्छ, प्रत्यक्ष कुराकानी हुन्छ, भिडियो कुराकानी हुन्छ, भर्चुअल संवादहरू हुन्छ। पहिले त हुँदैन थियो नि। अनि त्यसकारण त्यस्तै चाहिने विभिन्न राजनीतिक तहका भेटघाटहरू हुन्छन्। कतिपय कुरा त राजदूतलाई थाहै नभएर चाहिँ अगाडि बढिराखेका हुन्छन्। त्यसैले त्यो असर नगर्ने भन्ने होइन, असर गर्छ। राजदूतलाई जानकारी नै नदिएर कैयौँ कुरा गर्नुहुन्छ भने निश्चय पनि राजदूतले धेरै भूमिका निर्वाह गर्न र सरकारलाई मद्दत गर्न गाह्रो पर्छ। संस्थागत रूपमा काम गर्ने प्रणाली विकसित गर्यो भने राजदूतले चाहिने धेरै गर्न सक्दछ। संस्थागत चाहिने स्मृति पनि हुनु पर्यो। जे जति चाहिने प्रधानमन्त्रीले, मन्त्रीले, भूतपूर्व प्रधानमन्त्रीहरूले, अरू राजनीतिज्ञहरूले यो अथवा त्यो देशसँग चाहिने गरेका भेटघाट, कुराकानी, त्यसका मान्छेहरू भन्ने कुरालाई सम्झनामा राख्यो, स्मृतिमा राख्यो, अभिलेखमा राख्यो भने त्यो काम लाग्छ। तर यहाँ के देखिएको छ भने त्यतातिर ध्यान दिएको देखा पर्दैन, जसले गर्दा हरेक कुरा पहिलोपटक भइरहेको हो कि भन्ने जस्तो देखिन्छ कि। जस्तो मैले फेरि पनि दोहोऱ्याउन खोजेको,
अन्य देशको जस्तो छैन हाम्रो भारतसँगको सम्बन्धमा अर्थात् भेटघाटमा नेताहरू मात्रै होइन, उच्च स्तरका नेताहरू, उच्च स्तरको निकाय, अन्य पक्षले पनि सोझै भेटघाट कुराकानी गर्ने गर्छन्। प्रधानमन्त्री स्तरमा टेलिफोन वार्ता, सामाजिक सञ्जाल मार्फत अथवा भाइबरबाट यहाँले सङ्केत गर्नुभयो, त्यो एउटा पक्ष भयो। तर भेटघाटै बढी हुने गर्छ नि त त्यो मुलुकसँग बढी भेटघाट हुने, नेताहरूसँग पनि बढी हिमचिम भइरहने, उच्च स्तरमा पनि उच्च अधिकारीहरूसँग पनि त्यही किसिमको दुवै पक्ष बिचमा कुराकानी भइरहने, त्यो हिसाबले राजदूतावास कतै छायामा परेको हुन्छ कि हुँदैन? पहिलो कुरा त के बुझ्नु पऱ्यो भने राजदूतावास हो। अरूले बोलेको, अरूले गरेको भने त्यो त्यही तहको हो। देशैले बोलेको भन्ने हो भने त कि प्रधानमन्त्रीले बोल्नु पऱ्यो, कि परराष्ट्र मन्त्रीले बोल्नु पऱ्यो, कि राजदूतले बोल्नु पऱ्यो। त्यस कारण चाहिँ नि अरूले बोल्दैमा, अरूले भेटघाट गर्दैमा कुरा चाहिँ टुङ्गिन्छ भन्ने हुँदैन। राजदूतको आफ्नो भूमिका रहन्छ, परराष्ट्र मन्त्रालयको आफ्नो भूमिका रहन्छ, परराष्ट्र मन्त्रालयका अधिकारीहरूको, मन्त्रीको, सचिवको आफ्नो भूमिका रहन्छ र त्यसलाई त्यो भूमिका राम्रो होस् भन्नको निम्ति ती निकायहरूलाई सुसज्जित पनि पार्नुपर्छ। त्यसैले अरूले भेटघाट गरे, इत्यादि गरे भन्दैमा चाहिने त्यो औपचारिक तहका, आधिकारिक तहका निकायहरूको भूमिका चाहिने रित्तिँदैन। त्यो चाहिँ संस्थागत रूपमै भएको मानिन्छ। संस्थागत रूपमै गर्नुपर्छ, औपचारिक रूपकै कुरा भयो। अरूले गर्ने त अरूले गरेकोलाई पनि विभिन्न तहबाट अहिले त चाहिने के ट्र्याक 2 भन्छ, ट्र्याक 2+5 होला, अनि त्यो ट्र्याक 3 होला। त्यसैले चाहिने विभिन्न ट्र्याकमा विभिन्न चाहिने तहमा कुराकानीहरू हुन्छन्। तर औपचारिक तहमा विधिवत रूपमा आधिकारिक रूपमा गर्ने भन्ने त आधिकारिक व्यक्तिहरूले नै हो नि। हजुर, जस्तो वास्तवमा हाम्रो नेपाल र भारत बिचको सम्बन्ध भनेको प्रगाढ रूपमा आफैमा छँदैछ। त्यो पनि जनस्तरदेखि नेता स्तरमा, सुरक्षा निकायको स्तरमा, बिजनेस क्षेत्रमा, राजनीतिक आर्थिक रूपमा समेत हाम्रो सम्बन्ध त्यही अनुसारको विकास भइरहेछ। र पनि त्यस्तो खालको सम्बन्ध हुँदाहुँदै पनि प्रधानमन्त्री स्तरमा पनि कुराकानी भइरहन्छ। प्रधानमन्त्री तहमा प्रत्येक सरकार बन्ने बित्तिकै आउने जाने पनि हुन्छ। र पनि त्यो कता कता त्यो सम्बन्धको विश्वासमा नि कमी देखिन्छ नि। यहाँले कस्तो फिल गर्नुभयो? कस्तो सम्बन्ध निर्माण गर्नु आवश्यक छ। विश्वासमा कमी देखिन्छ, किनभने कयौँ कुरा भनेका कुराहरू गरिँदैनन् त विश्वासमा हुन्छ। जस्तो भन्नुहोस्, हाम्रो एपिजीकै रिपोर्टको कुरा गर्नुहोस्, हो कि प्रबुद्ध व्यक्ति समूह गठन गरे, भारतले 4 जना, नेपालले 4 जना, सरकारी तहबाट चाहिने मनोनित नियुक्त गरेर 8 जनाको चाहिने बन्यो। 2 वर्षभित्र काम गर्ने भन्यो, 2 वर्षमा काम सिद्ध्याए। अनि त्यो बुझाउँदा फेरि भारतले बुझिरहेको छैन। आफैले गठन गरेको भारतीयहरू पनि त्यसमा रहेको रिपोर्टलाई बुझ्दैन भन्ने भन्दाखेरि त के हो त? भन्ने भन्दाखेरि यसले त कता कता विश्वासमा धक्का पुर्याउँछ नि। हाम्रा विवाद छन्, विवादका विषयमा कुरा गरौँ। सरकार विवाद छन्, सीमा विवाद छन्, हाम्रो भूखण्ड तपाईँहरूको अधीनमा रहेछ भनेर भन्छौँ। कुरा गर्न पन्छी राख्ने हो भने त विश्वास मित्रहरूका बिचमा त कुराकानी गर्नु पर्यो। यसलाई कसरी समाधान गर्ने, हाम्रा प्रमाण छन्, तपाईँहरूका के छन् देखाउनुहोस्, कुराकानी गरेर टुङ्ग्याउँ, मित्र हौँ भने त्यसले विश्वासको सम्बन्ध गर्नलाई चाहिँ नि खुलस्त हुनु पर्यो। त्यसमा चाहिँ नि धक्का पुग्न गएका छन्। त्यस्तै समयमा चाहिँ नि कयौँ कामहरू नहुँदाखेरि किन हुन गएनन् भन्ने कुराको निम्ति पनि त इमान्दारीपूर्वक चाहिँ नि संवाद हुनु पर्यो। त्यो इपिजी रिपोर्टको यहाँले सङ्केत पनि गर्नुभयो। यहाँले पेस गर्न त खुब खोज्नुभयो क्या पटक पटक। त्यही भएर मैले सुनेको भारतीय अधिकारीहरूले, नेताहरूले मिस्टर इपिजी म्यान पनि यहाँलाई भन्थे क्या। होइन, त्यो त के भन्दाखेरि म त एपिजीको सदस्यै भएँ नि, सदस्य भएँ। त्यसकारण मैले त त्यो भन्ने नै भएँ। चाहे प्रधानमन्त्रीसँग भेट हुँदा होस्, चाहे त्यहाँको परराष्ट्र मन्त्रीसँग होस्, आधिकारिक व्यक्तिहरूसँग होस्, बुद्धिजीवीसँग होस् अथवा थिङ्क ट्याङ्कहरूसँग होस्, यो कुरा उठ्ने नै भयो, भन्ने नै भएँ। म त नेपालकै प्रतिनिधि हुँ। त्यो भन्ने नै भए नेपाललाई जुन जुन कुरामा बीज छ, बिझाउने कुरा जो छन्, नेपालका सरोकार चिन्ताका कुरा यी हुनु पर्यो भन्ने नै भएँ। अनि त्यसैले इपिजीको बारेमा उहाँहरूलाई प्रशस्त ज्ञान छ, प्रशस्त ज्ञान छ। उहाँहरूले बुझ्दैन पनि भन्नुभएको छैन, तर बुझिराख्नु पनि भएको छैन। किन नबुझ्नु भएको होला? एउटा कुरा नेपालले राम्ररी विचार के पुर्याउनु पर्यो भने
यहाँ बौद्धिक जगतमा सञ्चार क्षेत्रमा के धारणा छ भने भारतमा सबैको एउटै विचार छ, दृष्टिकोण छ परराष्ट्र मामिलामा भन्ने धारणा छ। इपिजीमा 4 जना सरकारले नै नियुक्त गरेका भारतीयहरू पनि छन्, भारतीय सरकारले नियुक्त गरेका, नेपाल सरकारले नियुक्त गरेका नेपालीहरू पनि छन्। तिनीहरूले सहमतिले एउटा रिपोर्ट तयार पारे। त्यो रिपोर्टलाई भारत सरकारले बुझिरहेको छैन। भनाइको मतलब त के एउटै धारणा त रहन्छ। सरकारले नै नियुक्त गरेका कुराहरूलाई पनि चित्त बुझेन छ नि त भारतको सरकारले, त्यही त भन्नु पर्यो होइन। तसर्थ चिज के हेर्नु पर्यो भनेपछि हामीले भारतसँग सम्बन्ध अगाडि बढाउनको निम्ति सरकारसँग पनि सम्बन्ध बढाउनुको साथसाथै त्यहाँ पनि विभिन्न दृष्टिकोण छन्। अनि हामीले व्यापक रूपमा आफ्ना कुराहरू मित्रवत रूपमा त्यहाँ प्रस्तुत गर्नुपर्छ। एउटा चाहिने आधिकारिक तहमा मात्रै चाहिने प्रस्तुत गरिदिएर पुग्छ भन्ने नठानौँ। त्यसैले हाम्रा दृष्टिकोणमा पनि केही चाहिने फरक, मूल्याङ्कनमा पनि केही फरक गर्नु पर्यो। त्यही दृष्टिकोण र मूल्याङ्कनको कारणले त होइन, जस्तो हाम्रा सरकार प्रमुखहरूले भेट्नुहुन्छ, उताबाट पनि आउनुहुन्छ, यताबाट पनि जानुहुन्छ, नयाँ सरकार बन्ने बित्तिकै पनि जानुहुन्छ, र जो नेता जानुहुन्छ, जो उच्च अधिकारीहरू जानुहुन्छ, हामीले सम्बन्धमा थप आयाम थप्यौँ भन्नुहुन्छ। तर અહીં पनि मैले उल्लेख गरेँ, थप आयाम थप्छौँ र पनि त्यो कता कता विश्वासको कमी रहिरहन्छ। त्यो वास्तविक कारण चाहिँ कहाँनिर हो? पहिलो कुरा के भन्दा फेरि हाम्रा चाहिने धेरै व्यापक र गाढा सम्बन्धहरू छन्, धेरै क्षेत्रमा छन्, व्यापकतम क्षेत्रमा। यी सम्बन्धहरूलाई कायम राख्नुपर्छ, तर ती सम्बन्धहरू आधुनिक मान्यतामा आधारित हुनुपर्छ। हाम्रा परम्परागत, सांस्कृतिक, सभ्यतागत, आध्यात्मिक सबै सम्बन्ध, सामाजिक, आर्थिक सबै सम्बन्धहरूलाई हामीले अगाडि बढाउने हो। र दुई देशका बीचको सम्बन्धका चाहिने आधुनिक मान्यताहरू छन्। दुईटा सार्वभौम देश, स्वाधीन देश, परस्पर सम्मानका सम्बन्ध कसरी अगाडि बढाउने भन्ने कुरा आधुनिक मान्यताबाट लैजानु। 1950 को सन्धिकै कुरा गरौँ, त्यस बेलाको दृष्टिकोणबाट आधुनिक चाहिने सम्बन्धहरू अगाडि बढाउँछौँ भनेर त भएन। आधुनिक सम्बन्ध बढाउनलाई त आधुनिक दृष्टिकोण चाहिँ राख्नु पर्यो। त्यसैले हाम्रा सम्बन्धका आधारहरू, दृष्टिकोणका, व्यवहारका आधारहरूमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ भनेर बुझ्नु पर्यो। एक, हाम्रो चाहिने मुख्य आधारभूत कुराहरूमा दृष्टिकोणमा नै चाहिने परिवर्तनको आवश्यकता छ भने पहिले त त्यसमा चाहिने ध्यान दिनु पर्यो। एक, दोस्रो कुरा, पटक पटक भनिन्छन् हामीले चाहिँ नेपाल र भारतका बिचमा चाहिने सन्तुलित सम्बन्ध राख्ने भन्छन्। बुझ्नु भएन कि हामीले सबै देशहरूसँग सम्बन्ध राख्नुपर्छ, जहाँ जहाँबाट नेपालको राष्ट्रिय हितलाई सम्वर्धन गर्ने, नेपालको विकासलाई अनि नेपालको उन्नति प्रगतिलाई, नेपाली जनताको भलोको निम्ति जहाँ जहाँबाट चाहिँ हामीले सहयोग लिन सक्छौँ, सम्बन्ध अगाडि बढाएर मद्दत पुर्याउन सक्छौँ, त्यो गर्ने हो। चाहे अमेरिका होस्, चीन होस्, रुस होस्, युरोप होस्, र हाम्रो सबैभन्दा निकटतम छिमेकी भारतै होस्। अनि त्यसैले हामीले चाहिने विश्वभरिकै चाहिने चिजलाई चाहिँ हेर्नु पर्यो। र हाम्रा सम्बन्ध सन्तुलित राख्ने भनेको, भारतसँग सन्तुलित राख्ने भने भारतसँग सन्तुलित आधुनिक मान्यता, हाम्रा व्यापक अन्य सम्बन्धहरू, आत्मसम्मान, यी सबै कुरालाई ध्यानमा राखेर राख्नु पर्यो। भारतसँगको सम्बन्ध भारतसँग नै सन्तुलित हुनु पर्यो, कुनै अन्य देशसित सन्तुलन खोज्ने होइन। त्यस्तै चीनसँगको सम्बन्ध चीनसँगै सन्तुलित हुनु पर्यो। चीनमा चाहिने के भन्दा विकास गर्न लाग्छौँ, त्यसकारण हामीले आफ्नो सार्वभौमिकताबारे अलिकति चाहिने आँखा चिम्ले पनि हुन्छ भन्न भएन। त्यही सन्तुलन खोज्नु पर्यो। हाम्रो सार्वभौमिकताको सम्मान हुनु पर्यो, हाम्रो स्वाभिमानको सम्मान हुनु पर्यो, संवेदनशीलताको सम्मान, त्यस्तै चीनको पनि हुनु पर्यो। त्यस्तै आधुनिक आवश्यकता, विकासका आवश्यकताहरू छन्, पूर्वाधारका आवश्यकताहरू, त्यस्तै चाहिने के भनेपछि विश्वव्यापी समस्याहरू छन्, त्यसमा पनि साझापनका खोजीहरू छन्। त्यसैले प्रत्येक देशसँग आफैमा चाहिने सन्तुलित सम्बन्ध हुनु पर्यो। यो देशसँग यति गर्ने, त्यो देशसँग यति गरे भन्ने होइन कि हरेक देशसँग हामीले हाम्रो नेपालको निम्ति जहाँ जहाँबाट चाहिने फाइदा हुन्छ, हाम्रो
राष्ट्रिय हितमा मद्दत पुग्छ ती देशहरूसँग हामीले चाहिने सम्बन्ध अगाडि बढाउने हो। यो र त्योसँग जोडेर हेर्नुपर्ने आवश्यकता छैन। हामी अक्सर चाहिने भारत र चाहिने चिनका सम्बन्धलाई जोडेर हेर्छौँ। भारतसँगको सम्बन्धलाई भारतसँगको सम्बन्धको रूपमा विकसित गरौँ, चिनसँगको सम्बन्धलाई चिनसँगको उसमा विकसित गरौँ, अमेरिकासँगको सम्बन्धलाई अमेरिकासँगको ती देशहरूसँग हाम्रा सम्बन्धहरू आफैमा चाहिने सन्तुलित रूपमा विकसित गरौँ। 3 खुट्टे चिज 4 खुट्टे चिजमा एउटा खुट्टा चाहिने लडबडायो भने ढल्छ। त्यसैले चाहिने सबै पक्ष त्यो देशसँग सम्बन्धका सबै पक्षका बिचमा चाहिने सन्तुलन हुनु पर्यो। एउटा राम्रो पक्षले अरू खराब पक्षलाई चाहिने पनि राम्रो पार्न मद्दत गरोस्, खराब पक्षले राम्रो पक्षलाई फेरि नढालोस् भनेर चाहिने ध्यान दिनु पर्यो। त्यसैले हाम्रा दृष्टिकोणमा व्यवहारमा चाहिने अलिकति चाहिने गहिरिएर समीक्षा गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लागेको। हजुर, जस्तो यहाँ राजदूत भएर 2.5 वर्ष बस्नुभयो र नेपाल र भारत बिचमा सद्भावसहितको एकदमै प्रगाढ सम्बन्ध बढाउने गरी यहाँले अहिले उल्लेख गर्नुभयो, त्यही अनुरूपको विकास गर्न विश्वासरहितको बनाउनका लागि यहाँको तर्फबाट के भूमिका रह्यो? त्यो सम्बन्ध रहेको छ। हजुर, पहिलो कुरा त के भन्दाखेरि हामीले विश्वासको सम्बन्ध निर्माण गर्ने हो भने हामीले एउटा मित्रसँग निर्धक्कसँग आफ्ना कुराहरू हाम्रा कुराहरू के छन् भनेर राख्न सक्नु पर्यो। यी कुरा गर्नु पर्यो भन्न सक्नु पर्यो। यो कुरामा हाम्रो चित्त मित्रवत रूपमा राख्नु पर्यो, शत्रुवत रूपमा बन्ने होइन। यो 2.5 वर्षमा भारतका अधिकारीहरू र भारतको बौद्धिक क्षेत्रलाई प्रशस्त जानकारी भएको छ। अनि मुख्य कुरा त्यो हो। अर्को कुरा यस बिचमा अन्य क्षेत्रका हाम्रा चाहिने व्यापारिक क्षेत्रका, पूर्वाधार क्षेत्रका, आर्थिक क्षेत्रका अन्य सम्बन्धहरू विकसित भएका छन्। कयौँ चाहिने के भन्छ चाहिँ रेलवे मार्ग भन्नुहोस्, त्यसपछि इन्टिग्रेटेड चेक पोस्ट, एकीकृत भन्सार चौकीहरू भन्नुहोस्, बाटोघाटो भन्नुहोस्, या चाहिने यो जलविद्युतको क्षेत्रमा विकासहरू भएका छन् सम्बन्ध। त्यस्तै चाहिने के भन्दाखेरि पारवहनमा विकास भएका छन्, व्यापारमा विकास भएका छन्। त्यसैले अन्य क्षेत्रमा विकास, तर मूलभूत रूपमा हाम्रो जहाँ चाहिने हामीले एउटा नयाँपन विकास खोजेका हौँ त्यहाँ चाहिने अझै बाँकी रहेको छ। एउटा त हामीले सीमा सम्बन्धी कुराहरूलाई समाधान गर्न खोजेका हौँ, त्यसमा संवाद होस्, समाधानको बाटोतिर जाओस्, एकअर्काका कुराहरू हामीले मित्रवत रूपमा गरौँ भन्ने मैले पनि त्यही जोड दिएको। दोस्रो कुरा, हाम्रा सम्बन्धहरूलाई पुरानो आधारमा होइन नयाँ आधारमा चाहिने बलियो बनाऊ भन्न खोजिएको हो। तेस्रो कुरा के भने शङ्काका सम्बन्ध राख्नु भएन। हामी एउटा स्वाधीन देश छौँ, जहाँसँग सम्बन्ध राख्दाखेरि हामी चाहिने हाम्रो विकासमा मद्दत पुग्दछ, त्यति देशहरूसँग हामीले सम्बन्ध राख्दछौँ। त्यसलाई कतैबाट शङ्काको दृष्टिले हेर्ने स्थिति हुनु भएन। अथवा यहाँले केही नयाँपन दिने गरी मैले यो गरेँ भन्न उल्लेख गर्ने? भारतलाई हामीले आफ्नो चाहिने कुराहरू जे जति राख्नुपर्ने हो त्यो राखेको छ र भारत चाहिने त्यसमा नयाँ किसिमले सोच्न बाध्य हुनुपर्ने छ। लाग्ला समय, 1 वर्ष लाग्ला अथवा 4 लाग्ला। त्यसैले मलाई लाग्छ यो 2.5 वर्षको मेरो अवधिले चाहिने नेपाल र भारतका सम्बन्धलाई गाढा रूपमा बलियो किसिमले चाहिने नयाँ दिशा, अझ राम्रो दिशा दिन मद्दत पुग्नेछ। भनेपछि यहाँको त्यहाँ प्रस्तुत भएका विचारहरूले र यहाँको अडानले भविष्य कालान्तरसम्म देखिने गरी केही नयाँपन देखिने खालको मेरो अडान नेपालको अडानलाई मैले प्रस्तुत गरेको। नेपालको अडान यहाँले प्रस्तुत गरेको कुरा भविष्यसम्म देखिने कुरा नै हो। असर पर्छ जरुर। त्यो असर पर्छ, त्यो चाहिँ सकारात्मक असर पर्छ, नेपालको हितमा असर पर्छ। र अर्को कुरा के भने नेपालप्रति असन्तोष केही कुरामा होला, तर सम्मान बढाउने कुरामा त्यसले योगदान दिन्छ, किन नेपालले आफ्ना कुरा राख्न सक्छ। त्यही भन्नुहोस् न के भनेपछि इपिजेमै चाहिँ नेपालका 4 जनाले इन्डियनहरूसित के सक्ला इत्यादि गर्ला, त्यही अनुसार हुन्छ भन्ने कतिपयले सोचेका थिए। आखिर त रहे नि त, नेपालले बुझ्न नमान्या होइन नि त, इन्डियाले बुझ्न नमान्या हो होइन, नबुझिराख्या हो। त्यसैले आफ्ना कुराहरू आफ्नो अडानमा राख्ने, तर के भन्ने अडान राख्दाखेरि नबिर्सिने कि हाम्रो चाहिने परम्परागत धेरै गाढा र व्यापक क्षेत्रमा चाहिने सम्बन्ध भएको मित्र हो।
अनि मित्रसँग मित्रवत रूपमा कुरा गर्नुपर्दछ। समस्या भएपछि पनि मित्रवत रूपमा समाधान गर्नुपर्छ। अमित्रसँग समस्या समाधान गर्ने अमित्रवत तरिकाहरू हुन्छन्, समस्याहरू हुन्। फेरि जोसँग जति व्यापक सम्बन्धहरू हुन्छन् उसँग त्यति चाहिने समस्याहरू पनि उत्पन्न भइदिन सक्दछन्। ती समस्याहरूलाई मेरो दृष्टिकोण के, ती समस्याहरूलाई समयमै सम्बोधन गर, ती समस्याहरूलाई बल्झिन, जटिल हुन, हुर्कन नदेऊ भन्ने चाहिने यो सन्देश, यो भनाइ, यो एप्रोच मैले त्यहाँ प्रस्तुत गर्न खोजेको पुर्याउनु भएको छ। जस्तो नयाँ सरकार बन्ने बित्तिकै एउटा पक्ष हुन्छ भेटघाट तुरुन्तै गर्ने भन्ने, अर्को पक्ष हुन्छ अलि पछि पनि भेटघाट गरिरहने पनि हुन्छ। सुरक्षा निकायको क्षेत्रबाट पनि हुन्छ, बिजनेस कम्युनिटीबाट पनि हुन्छ, राजनीतिक लेभल विभिन्न ढङ्गबाट पनि हुन्छ, प्रधानमन्त्री लेभलमा पनि भेटघाट हुन्छ। त्यो भेटघाट भइरहँदाखेरि अब पनि फेरि पनि भेटघाट हुँदैछ। यो सन्दर्भमा हामीले अलि होमवर्क कतिको गर्छौँ भन्ने प्रश्न पनि उठ्ने गर्छ। हाम्रो नेपालको तर्फबाट भेटघाट गर्दा, भ्रमण गर्दा गृह कार्य कतिको हुने गरेको छ? हेर्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो, हाम्रो के शक्ति छ। हाम्रो शक्ति के भनेपछि हामीले जति आफूलाई तयार पारेर प्रस्तुत हुन्छौँ त्यति हामी बलियो हुन्छौँ। होइन भनेपछि हामीले कसैलाई चाहिने सहायता अनुदान दिन सक्दैनौँ। हामी सम्पन्न मुलुक होइनौँ। अनि त्यसैले हाम्रो चाहिने शक्ति के हो भनेपछि हामीले आफ्ना कुराहरूलाई तयारी साथ प्रस्तुत गर्न सक्नु पर्यो। हामी तयारी हुँदैनौँ, त्यसमा आउन सक्ने चाहिने प्रतिवादहरू, तर्कहरू के हुन सक्छन्, त्यसमा तयार हुँदैनौँ भनेपछि चाहिने हामी कमजोर पर्न जान्छौँ। त्यसैले हाम्रो निम्ति चाहिने के भन्दाखेरि मूल रूपमा तयारी चाहिने प्रमुख कुरा हुन जान्छ। बिना तयारीका चाहिने भेटघाटहरू, त्यो भेटघाटहरूको आफ्नो महत्त्व छ, तर फलदायी बनाउने हो भनेपछि, प्रभावकारी बनाउने हो भनेपछि तयारी साथ नै भेटघाट हुनुपर्छ। तयारी चाहिँ अलिक कम हुने गरेको छ क्या हो? मलाई त्यस्तो लाग्दैन तयारी कम हुने। कुनै तयारी कम भएका होलान्, अनि कुनैमा के छ भनेपछि हाम्रो सञ्चार क्षेत्र र हाम्रा केही बाह्यका क्षेत्रमा चाहिने लघुताभास छ, इन्फेरियोरिटी छ कि नेपालको नेताले त आफ्ना कुरा राख्नै सक्दैन, नेपालको राजदूत त राखेन होला, के राख्यो होला, नेपालका बौद्धिक चाहिने प्रबुद्ध समूह छन्, यी चारजना चाहिँ यिनले के राख्लान् उनीहरूसँग भन्ने आफै त्यसै शङ्का गरिहाल्ने के कमजोर। अनि त्यो चाहिने के भन्दा नेताको लघुता बोझ होइन, सञ्चार क्षेत्रले अरूले लघुता राख्नै सक्दा आफ्नाप्रति चाहिने लघुता कोचकोचाइ दृष्टिकोण राख्ने, त्यसले गर्दाखेरि हाम्रो तयारी भएको छैन हाम्रा चाहिने कतिपय चाहिँ जसलाई ब्युरोक्रेट भन्छौँ, विज्ञहरू, सचिव पुरा तयारी साथ चाहिने गाप मैले पाएको छु। त्यही छ, आफ्ना कुराहरू राखेको पाएको छु। हाम्रा राजनीतिक क्षेत्रमा काम गर्ने मानिसहरू अहिले त निकै चाहिने विश्वको ज्ञान राख्ने रहेका छन्, तिनीहरू कम छैनन्, तिनीहरू योग्य छन्, सक्षम छन्। त्यो क्षमतालाई विश्वास गर्नु पर्यो, त्यो क्षमतालाई जिम्मेवारी दिनु पर्यो, त्यो क्षमतालाई चाहिँ संस्थागत रूपमा चाहिँ उपयोग गर्नु पर्यो। तपाईँ जानुहुन्छ एउटा व्यक्तिसँग सबै इन्फर्मेसन हुँदैन भन्दाखेरि त्यो जाने क्रममा चाहिँ त्यस्ता क्षमता भएका विज्ञ इत्यादिहरूसँग के कति परामर्श, के कति सल्लाह, स्थिति के कति छ भनेर त्यसको सम्पूर्ण लेखाजोखा लिएर जानुभयो भनेपछि अर्कै किसिमले हुन्छ। अनि त्यसैले हामीसित क्षमता छन्, हामीसित राम्रा विज्ञहरू पनि रहेका छन्, तिनीहरूको चाहिने योगदान चाहिने राम्रो हुन सक्दछ, राम्रो छ पनि। त्यति हुँदाहुँदै पनि किन त्यो बढी आशंका हुने गर्छन्? भेटघाट भयो कि औपचारिक भ्रमण भयो कि अथवा अनौपचारिक भ्रमण भयो कि संस्थागत गरिँदैन नि, बढी संस्थागत गरिँदैन। जस्तो चाहिने हाम्रा वैदेशिक सम्बन्धहरू भूतपूर्व प्रधानमन्त्रीहरू जान्छन्, मन्त्रीहरू जान्छन्, राजदूतावासलाई थाहा हुँदैन, त्यस्तो हुन्छ। भेट जाँदा फेरि दूतावासको मान्छे हुनुपर्छ, त्यहाँ के कुरा भयो रिपोर्ट चाहिने उस कहाँ हुनुपर्छ, परराष्ट्र मन्त्रालय जानकार हुनु पर्छ, संवेदनशील कुराहरू परराष्ट्र मन्त्रालय गोपनीयता साथ राख्न सक्नु पर्छ। यहाँ त के भने केही कुरा हुनु पाएको छैन, बाहिर चाहिने प्रचार, त्यसरी त डिप्लोमेटिक सम्बन्ध हुँदैन।
त्यसैले ती त हुनु पर्यो। संस्थागत नहुने भन्दा फेरि नयाँ आयाम थप्छन् ती मान्छे चाहिँ फेरि नासाथ ती आयाम पनि हराएर जान्छन्। संस्थागत हुँदाखेरि त मान्छेले भेट्या होइन नि, त्यो पदले भेट्या हो। अनि त्यस कारण त्यो पद अनुसारको संस्थागत चाहिने मेमोरीमा त स्मृतिमा त राख्नु पर्यो, अभिलेखमा त राख्नु पर्यो, जसले गर्दाखेरि अर्को चाहिने तत्पश्चातको मानिस आउँदा फेरि पनि त्यसलाई निरन्तरता दिन सकियोस्, त्यसबाट अगाडि बढ्न सकियोस्। त्यो चाहिने मा ध्यान दिनु पर्यो। त्यसमा कमी कमजोरी छन्। त्यही त प्रधानमन्त्री समेत चलाइसकेका व्यक्तिहरू राजनीतिक दलको नेताको हैसियतमा भेट्न जाने, तर सरकारसँग समन्वय नगर्ने, राजदूतावाससँग समन्वय नगर्ने, त्यो जानकारी नभएर त होइन होला नि उहाँहरूलाई, तर किन त्यस्तो समन्वय गर्नु? तपाईँलाई म भनौँ के भन्छ, म राजदूतले त्यहाँका मानिसहरूसित भेट्दाखेरि परराष्ट्र मन्त्रालय को त्यहाँको परराष्ट्र मन्त्रालय, त्यहाँको बाहिर मामिला मन्त्रालय भन्छ, अनुमति लिएर मात्रै तिनीहरूले मसित भेट्ने। चिफ मिनिस्टरहरूले, कतिपय चिफ मिनिस्टरहरूले अनुमति, चिफ मिनिस्टरसँग अनुमति नभएर भेट्नु हुने। त्यहाँ त परराष्ट्र मन्त्रालय त्यस्तै चाहिने भूतपूर्वहरूको पनि त्यही छ, जानकारी सहित गर्छन्। अनि त्यो त हुनु पर्यो नि त। एउटै दृष्टिकोण हुनुपर्छ भन्ने छैन, विभिन्न दृष्टिकोण। सरकारी निकायहरूमा पनि विभिन्न दृष्टिकोण हुन सक्छ। सुरक्षा निकायको एउटा हुनसक्छ, परराष्ट्र मन्त्रालयको अर्को हुनसक्छ, त्यस्तै चाहिने के भन्दाखेरि अर्थ मन्त्रालयको अर्को हुनसक्छ, वाणिज्य मन्त्रालयको अर्को हुनसक्छ। त्यही पनि दृष्टिकोणका भिन्नता हुन सक्दछन्, तर के भने संस्थागत रूपमा अगाडि बढ्नु पर्यो। संस्थागत रूपमा संस्कारमा भूतपूर्व प्रधानमन्त्रीहरू चाहिने जानुभयो, कहाँ भेट्नुभयो त्यसको रेकर्ड छैन। अनि उहाँले भन्न सक्नुहुन्छ यो मेरो प्राइभेट हो, फलाना ठाउँ गएमा तपाईँहरूको आवश्यकता छैन होला, घरायसी इत्यादि गर्नु। तर त्यहाँका आधिकारिक व्यक्तिहरूसँग भेट्दाखेरि त घरायसी त हुँदैन। अनि घरायसी पनि हुँदैन। अर्को कुरो, उहाँहरू फर्केर आउँदाखेरि नेपाल र भारत बिचको सम्बन्धमा एउटा नयाँ इँटा थप्ने काम हामीले पनि गऱ्यौँ भनेर समेत आउनुहुन्छ नि। कहाँ त्यो घरायसी त कहाँ भयो? हो, इँटा थप्नुभयो भने कहाँ इँटा थप्नु त जानकारी दिनु पर्यो नि परराष्ट्र मन्त्रालयलाई। त्यसैले यी चाहिने व्यवस्था। एक अर्को परराष्ट्र मन्त्रालय पनि राम्रोसित चाहिने के भन्दाखेरि त्यसलाई सूचनाबाट, विज्ञहरूबाट सुसज्जित पार्नु पर्यो। जति परराष्ट्र मन्त्रालय बलियो हुन्छ, परराष्ट्र मन्त्रालयको र दूतावासको सम्बन्ध जति गाढा हुन्छ, जति त्यसलाई विश्वास साथ चाहिने राजनीतिक क्षेत्रहरूले हेर्छन्, त्यति सम्बन्ध अगाडि बढाउनमा मद्दत पुग्दछ नि त। हजुर, जस्तो हाम्रो नेपाल र भारत बिचको मात्रै नभएर समग्र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध विकास जति हामी प्रगाढ रूपमा बनाउँछौँ, त्यति आफ्नो देशको पनि विकासका लागि ठुलो सहयोग पुग्छ भन्ने मान्यता रहेको छ। त्यो हिसाबले हेर्दाखेरि नेपालले भूमिका खेल्नुपर्ने पक्ष के देखिन्छ? पहिलो कुरा त के बुझ्नु पर्यो भनेपछि हामीले पुरा विश्वमा समुदायको, पुरा विश्वको हामी सदस्य हौँ। विश्वमा जहाँ कहाँ सम्भावना हुन्छ नेपालको हितमा प्रयोग गर्ने, अनि कहाँका विज्ञहरू, कहाँको प्रविधिहरू, कहाँको अर्थतन्त्रहरू, कहाँको चाहिने एउटा चाहिने भावनात्मक चाहिने निकटता, कहाँका सम्भावना हुन्छन्, यो विश्वभरि आफ्नै हो भनेर उसलाई चाहिने थम्याएर त्यहाँबाट लिन सक्नु पर्यो। तसर्थ चाहिने के भने त्यो सम्बन्ध लिनलाई उर्साउँछ कि भन्नुभन्दा पनि हाम्रो नेपालको हितमा विश्वभरिमा कहाँबाट के सहयोग लिँदा फेरि हुन्छ। कहीँ चाहिने राम्रो ट्रेन बनाउन सक्ने होलान्, जहाँ राम्रो ट्रेन बनाउन सक्ने त्यो देशबाट लिनु पर्यो। अर्थात् हामीले सम्पूर्ण विश्वलाई हेर्नु पर्यो। सम्पूर्ण विश्व चाहिने हाम्रो सहयोगी हो, त्यहाँबाट हामीले सहयोग लिनुपर्छ। त्यसै अन्तर्गत भारतबाट चाहिने के सहयोग लिन्छौँ, कति सम्भव छ त्यो लिन्छौँ, अमेरिकाबाट लिन्छौँ, युरोपबाट लिन्छौँ, चीनबाट लिन्छौँ, त्यस्तै चाहिने अन्य देशबाट, एसियाका अन्य देशहरूबाट पनि लिन्छौँ। र हामीले चाहिने सम्पूर्ण विश्वलाई हेर्नु पर्यो। जति विश्वव्यापी सम्बन्ध हामीले गाढा बनाउँदै जान्छौँ, त्यति भारत र चीनसँगको सम्बन्धलाई पनि हामीले विकास गर्न मद्दत पुग्दछ। त्यति हाम्रो क्षमता पनि बढ्दै जान्छ। त्यति हाम्रा चाहिने के भन्दाखेरि उत्पादनहरूमा पनि वृद्धि हुन जान्छ। जब यो चीनसँगको कुराकानी हुन्छ नि, हाम्रो चीनसँग हाम्रो नेपालका जिम्मेवार व्यक्तिहरूले भेटघाट कुराकानी गर्दाखेरि भारतले अलि शङ्काको दृष्टिकोणले हेर्ने गरेको पनि देखिन्छ नि। त्यो किन त्यस्तो?
त्यो छ हेर्नुहोस्, त्यो छ। त्यसलाई हामीले चाहिने उ गर्नुपर्छ, सम्झाउनुपर्छ, भन्नुपर्छ। त्यस मामलामा मैले जाँदा जाँदै सुरुदेखि नै यो त्यो उ गर्नु पर्यो, सामना गर्नु पर्यो। अनि चीनसँगको सम्बन्धलाई लिएर प्रश्न उठाए नै गर्दा त्यसैले मैले भनेको हामीले जो भन्ने गर्छौँ नि भारत चीनका बीच सन्तुलित राख्ने भन्ने, त्यो शब्द नै मलाई चाहिने अलि नबुझिने शब्द हो। सबैसँग सन्तुलित सम्बन्ध, किनभने सम्बन्धका विभिन्न पक्षहरू हुन्छन्, तिनीहरूका बिचमा सन्तुलन राख्ने हो त्यही देश। तर के भन्दाखेरि भारत र सँग जति सम्भावना हुन्छन् सम्बन्ध विकासका, हामी सम्बन्ध विकास गर्छौँ। चीनसँग जति सम्भावना हुन्छन् त्यो विकास गर्छौँ। अब चीनसँग सम्बन्ध राख्दाखेरि भारतलाई हेर्नुपर्ने, भारतसँग सम्बन्ध राख्दा चीनलाई हेर्नुपर्ने, अनि जोख्नुपर्ने तराजुले यो सन्तुलन बोकी भएन भन्ने यो दृष्टिकोण नै गलत छ। 1950 भनेको चाहिने कहिलेको दृष्टिकोण हो भनेपछि यो 2006 साल, आजभन्दा 72, 70, 72, 75 वर्ष अगाडिको दृष्टिकोणबाट अगाडि बढेर हुँदैन। त्यो त बेलायतको समयको चाहिने दृष्टिकोण हुन आउँछ। त्यसलाई कन्टिन्यू गरेर त हुँदैन। अहिले त स्वाधीन देश हुन्, विश्वव्यापी सम्बन्ध भएका देश हुन्, आधुनिक सम्बन्धहरू हुनुपर्छ। तसर्थ के भनेपछि हिजोको दृष्टिकोणले होइन, नेपालले त भारतसँग मात्रै सम्बन्ध चाहिने गाढा राख्नुपर्छ, अरूसित राख्नु हुँदैन भन्ने दृष्टिकोणलाई त हामीले त यसले गर्दाखेरि त भारतसँग नै गाढा सम्बन्ध राख्नलाई नै बाधा पुर्याउँछ यो दृष्टिकोण हो भने त। अरूसँगका सम्बन्ध विकास हुँदाखेरि त भारतसँगका सम्बन्ध पनि विकास गर्न मद्दत पुग्छ। नेपालको विकासमा अन्य देशहरूले मद्दत गरे भनेपछि त विकसित नेपालले त भारतसँग पनि विकसित सम्बन्ध चाहिने बढाउँछ भन्ने दृष्टिकोण राख्नु पर्यो। भारतको हितमा चाहिने असर पर्छ भन्ने जो सोचाइ हो त्यो सोचाइ गलत हो भन्ने कुरालाई हामीले प्रष्ट रूपमा चाहिने राख्न सक्नुपर्छ। मैले त सामना गरे हुँ, त्यो तपाईँले पनि सामना गर्नुभयो, तपाईँले कन्भिन्स पनि गर्न खोज्नुभयो होइन, गर्नै पर्यो। किन भन्दाखेरि कन्भिन्स गराउनका लागि सामना गर्नुपर्ने कुराहरू के रहेछ? खास माफी माग्नु परेको छ। के भनेपछि जब चाहिने यहाँ राजदूतले चाहिने यसो गऱ्यो उसो गऱ्यो भने त्यहाँ मिडियामा आयो, एउटा टेलिभिजन मिडियामा, मैले त्यसको अध्यक्षलाई नै फोन गरेर भने यो के हो भने उनले मसित त्यस्तो भएछ अनि म चाहिने माफी माग्छु भनेर फोनमै भने। अनि चाहिने त्यसको सम्पादकलाई त्यसै दिन साँझ हो कि भोलिपल्ट बिहान हो, अनि सार्वजनिक रूपमा माफी माग्न लगाए। हामीले हाम्रो देशका सम्बन्धलाई, कुनै पनि देशसँगको सम्बन्धलाई अर्को मित्र राष्ट्रको चाहिने विरुद्ध उपयोग गर्न दिँदैनौँ। त्यो हाम्रो चाहिने नीति हो। हामी विश्वलाई चाहिने मित्रवत रूपमा हेर्छौँ र त्यसैले विश्वमा जहाँ जहाँ चाहिने सम्भावनाहरू छन् हाम्रो चाहिने विकासको निम्ति, हाम्रो प्रतिष्ठा अगाडि बढाउनको निम्ति ती सम्भावना उपयोग गर्न हामी लाग्नुपर्छ। त्यो लागेकोलाई कसैले पनि, कुनै पनि मित्र राष्ट्रले अन्यथा लिनु भएन। अनि त्यसैले भारतसँग सम्भावना अरू अगाडि बढ्छन् भने सम्बन्ध बढाउँछौँ। बाटोघाटो बनाउने किन चाहिने, रक्सोलदेखि काठमाडौँ बाटो बनाउनु पनि हामी त तयारै छौँ नि, एउटा सिद्धो मात्र भन्ने होइन नि। त्यसैले चाहिने के भन्दाखेरि भारतसँग विभिन्न चाहिने क्रस बोर्डर, सीमा वारपारका चाहिने रेलवे लाइन, बाटोघाटो बनाउने भनेर त भनेकै छौँ नि हामीले, होइन। त्यसैले चिज के भनेपछि भारतसँग सम्बन्ध विस्तार गर्ने, सम्बन्ध गाढा बनाउने हाम्रो चाहना हो। हामी त्यो चाहन्छौँ, भारतको लगानी बढोस् भन्ने चाहन्छौँ। त्यस्तै चाहिने अन्य देशहरूसँग पनि जहाँ जहाँ जसँग जति सम्भावना छन् त्यो सम्भावनालाई हामीले उपयोग गर्छौँ हाम्रो देशको हितको निम्ति, कसैप्रति चाहिने लक्षित गरेर होइन, कसैलाई हानि पुर्याउने नियतले पनि होइन, हानि पुर्याउन दिने गरेर पनि होइन। नेपालको महत्त्वपूर्ण राजनीतिक परिवर्तन हुँदाखेरि भारतको पनि भूमिका हुने गरेको छ। यहाँको विश्लेषण कस्तो रह्यो त्यो समय? हेर्नुहोस् के छ भन्ने भन्दाखेरि कुनै भूमिका पहिले थियो भन्दैमा जस्तो चाहिने के भन्दाखेरि 7 सालको बेला भूमिका थियो, प्रष्टै थियो। 40 सालमा पनि भूमिका थियो, प्रष्टै थियो, योगदान रहेको थियो भन्दैमा हरेक परिवर्तनमा नेपालका आन्तरिक मामलामा भूमिका भइराख्नुपर्छ भन्ने कुरा हो भने त परिवर्तनशील समयलाई
नेपालले आफूले गरेको विकासलाई नबुझेको हुन जान्छ। हिजो पनि चाहिने हाम्रै युनिभर्सिटीमा तिमीहरू पढ्थ्यौ त्यस कारण चाहिने हाम्रै युनिभर्सिटीमा पढ्नुपर्छ, नेपालमा युनिभर्सिटी खोल्नु हुँदैन भनेर हुन्छ र? हिजो त चाहिने एउटै पटना युनिभर्सिटीमा अन्तर्गत सबै हामी त्यो हाम्रो युनिभर्सिटी थिएन। अहिले त त्यो पनि युनिभर्सिटी मात्रै होइन, कयौँ युनिभर्सिटी खुलेका छन्। त्यस्तै राजनीतिक क्षेत्रमा पनि हो। हिजो चाहिने आवश्यकता थियो होला, हिजो केही कारणले भयो होला, अनि हिजो थियो भन्दैमा आज पनि त्यही हुनुपर्छ भन्नुको मतलब त समय परिवर्तनशील छ भनेर बुझ्न नचाहेको होइन। अहिले त्यस्तो छैन, समय परिवर्तनशील छ। अहिले चाहिँ त्यो हस्तक्षेप हुन सक्दैन, हिजोको जस्तो हुन सक्दैन। त्रिभुवनको समय अहिले होइन, अहिले चाहिने के भन्दाखेरि गणतन्त्रको समय हो। त्रिभुवनको समयको जस्तो सम्बन्ध खोजेर त्यो मिल्दैन। साँच्चै भन्यो भने नेहरूको जस्तो समयको जस्तो सम्बन्ध खोजेर अहिले हुँदैन। 21औं शताब्दीको तेस्रो दशकको सम्बन्ध हुन जान्छ। विश्व चाहिने शीत युद्ध पार गरिसक्यो, नयाँ आइसक्यो, नयाँ नयाँ शक्ति जुर्मराइरहेछन्। भारत पनि बदलेको छ, चीन बदलिएको छ, अमेरिका अर्कै भइसक्यो। त्यस कारणले चाहिने अहिलेको अनुसारका सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धहरू कानुनहरू पर्याप्त आइसके। तसर्थ चाहिने हिजोको कुरा गरेर हिजोकै अनुसार चाहिने चल्नुपर्छ। हिजो चाहिने हामीले परिवर्तनमा, प्रजातान्त्रिक परिवर्तनमा यति योगदान दिएछौँ, त्यस कारण आज पनि तिमीले हाम्रो कुरा मान्नुपर्छ भन्ने हो भनेपछि त प्रगतिलाई, परिवर्तनलाई नबुझेको ठहर छ। प्रजातन्त्र ल्याउनुको मतलब यो हो कि अब हामी हाम्रो देशका जनता सार्वभौम सत्ता सम्छन्, आफै निर्णय गर्न सक्छौँ, तिम्रो चाहिने सल्लाह चाहिँदैन हामीलाई भनेको हो नि त। त्यो गर्नमा मद्दत गरेपछि पनि फेरि सल्लाह चाहिन्छ भने त सार्वभौम सत्ता सम्पन्न देश ल्याउनेमा योगदान दिए त रहन्छ भन्ने देखिन्छ नि त। त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। तर पनि कतिपय महत्त्वपूर्ण भारतीय सञ्चार माध्यमले नेपालको राजनीतिक परिवर्तन, त्यो पनि पछिल्लो समयको, खास गरी हामी सङ्घीयतामा गइसकेपछि, गणतन्त्रमा गइसकेपछि सङ्घीयतालाई जुन रूपमा अगाडि बढाउन सक्नु पर्थ्यो, जनताको आधारभूत तहमा परिवर्तन गर्ने गरी त्यो तहमा जान नसकेको भनेर त्यहाँका विद्वानहरूले लेखेको लेखिन्छ। कहिलेकाहीँ फ्रन्ट पेजमा न्युजहरू पनि देखिन्छ। त्यो पनि यहाँले त सूक्ष्म ढङ्गले हेर्नु होला। हेर्नुहोस्, हाम्रा विद्वानहरूले पनि भारतको आन्तरिक मामलामा प्रशस्त लेखिदिन्छन्। त्यसैले चाहिने को विद्वानले के लेख्यो भन्ने कुरालाई त्यो चाहिने सम्पूर्ण भारतले सरकारको दृष्टिकोण भन्ने जो यहाँ सोचाइ राखिन्छ, अथवा कुनै चाहिने भूतपूर्व कूटनीतिक राजदूतले केही बोलिदियो भनेपछि भारतैले बोलिदिए भनिरहेको छ, त्यो दृष्टिकोण राख्नु भएन। एउटा चाहिने भूतपूर्व राजदूत आउनासाथ सम्पूर्ण मिडियाले त्यसैमाथि चाहिने केन्द्रित भएर चाहिने गरिदिन्छ। हाम्रो राजदूत जाँदाखेरि त त्यहाँको मिडियाले गर्दैन। त्यस कारण हाम्रा मिडियाहरूले पनि कहाँ कति चाहिने ठाउँ दिने, के कति सोच्ने हेर्नु पर्यो। जसको जे हैसियत छ त्यसैमा राख्नु पर्यो। त्यही मिडियाले प्रधानमन्त्रीले यस्तो मान्छेलाई यसरी भेट्यो, यस्तो भेट्नु नहुने भनेर भन्छ, आफैले चाहिने त्यस्तै मान्छेलाई चाहिने फ्रन्ट पेजमा फ्रन्ट न्युज बनाएर दिन्छ भने आफूले पनि त हेर्नु पर्यो कसलाई कति स्थान दिने हो भनेर। त्यो मिडियामा आएको आधार मात्रै हामीले धारणा बनाउनु हुँदैन। अर्को कुरा चाहिँ स्कलरहरूले आफ्नो लेख्छन् ओर्छन्, त्यो स्कलरहरूमा विद्वानहरूले विद्वानकै क्षेत्रमा आफ्नो बहस गर्छन्, काट्छन्। सरकारको नजिकमै रहेका राष्ट्रिय मिडियाहरूले पनि त्यस्तो कहिलेकाहीँ लेखेको देखिन्छ, भनेको सुनिन्छ, प्रसारण गरेको पाइन्छ र यहाँ नेपालमा अलि हल्ला हुन्छ। हो, त्यो गरेपछि यहाँ पनि सरकारको नजिक रहेका मिडियाहरूले आफ्नो कुरा लेखेको हुन्छ हो कि। अनि तर के भन्दाखेरि हामीले नेपालको मामिलामा निर्णय गर्ने हामीले आफै हो। उसले त्यहाँ लेखिदियो भन्दैमा त्यही अनुसार भारतको यस्तो दृष्टिकोण रहेछ भन्ने त्यही अनुसार हामीले काम गर्छौँ भने त हामी सार्वभौम भएनौँ नि त। त्यस कारण हामीले निर्णय गर्ने आफ्नो, हामीले त पोलाइटली पनि भन्न सक्नुपर्छ, हेर यसमा हाम्रो निर्णय हो भन्यौँ नि। हामी भनेनौँ, संविधान जारी गऱ्यौँ भन्यौँ। त्यसपछि हाम्रो सीमा त यो हो, लिपुलेखसँग यो हो, हाम्रो चाहिने काली नदीको, महाकाली नदीको मुहान त लिम्पियाधुराबाट चाहिने आउँदछ, लिपुलेखबाट मात्रै होइन भनेर भन्यौँ। हाम्रो जग्गा तिम्रो नियन्त्रणमा रहेको छ, त्यो जग्गा हामीले पाउनुपर्छ भन्यौँ। त्यति भन्दा भन्दै पनि तिमीहरूले चाहिने बाटो बनाइरहेको छु, यो ठिक भएन, बनायो मात्रै होइन अनि हल्ला गर्दै सार्वजनिक रूपमा चर्को गर्दै गऱ्यौ। अनि तिमीले नक्सामा नाम बदल्यौ, नदीको नाम बदलिँदैमा चाहिने हाम्रो सुगौली सन्धिको बेलाको चाहिने स्थिति के छ त्यो अनुसार चल्ने हो। अहिले तिमीले नाम बदलिदिए हुन्छ र होइन?
ती चाहिँ त हामीले आफ्ना कुरा त भन्नु, यो उसले भनिदियो म त भन्न सक्दैन भनेर खुम्चिने स्थिति अब छैन। हाम्रा विद्वानहरू देश विदेशबाट अध्ययन गरेका छन्, हेरेका छन्, कहाँ के छ भन्ने बुझेका छन्। तिनको योगदान नेपाल चाहिँ नि हिजोको नेपाल छैन। अनि तसर्थ चाहिँ नि त्यो उनीहरूले कसैले त्यो अनुरूप जानुपर्ने अवस्था छैन। अथवा हाम्रो अब अन्तिमतिर हाम्रो सीमा समस्या छ नि, जहिले पनि रहिरहने, किन हो यो कहिल्यै समाधान नहुने, जहिले पनि विवाद उब्जिरहने, उब्जाइएको हो कि उब्जिरहेको हो कि? सीमा समस्यालाई हाम्रो चाहिँ हामी भन्छौँ 97% करिब अझ चाहिँ नि कसैले 98 भन्छन् सीमा समस्या समाधान भइसकेको छ भन्छौँ हामीले। ठुलो समस्या भनेको चाहिँ नि त्यही चाहिँ नि कालापानी लिम्पियाधुरा को र सुस्ताको भन्ने हो। र केही चाहिँ नि सीमामा चाहिँ नि यो 10 गजाका समस्याहरू, पिलरका समस्याहरू रहेका छन्। तर के भन्दाखेरि त्यहाँ चाहिँ नि मोटामोटी चाहिँ नि यो ती ठुल्ठुला बाहेक, लिम्पुवाधुरा र सुस्ता बाहेक अन्य चाहिँ नि सीमामा हाम्रो चाहिँ नि करिब टुङ्गिसकेका छ। त्यसर्थ यो सीमा समस्या चाहिँ नि आजका होइनन्, यो इतिहासबाट आएका चाहिँ हुन्। यिनलाई जतिसक्दो छिटो हामीले समाधान गऱ्यौँ भनेपछि यिनले हाम्रो सम्बन्धलाई चाहिँ नि बिथोल्न पाउँदैनन्। त्यसकारण छिटो गरौँ, कुराकानी गरौँ, संवाद मार्फत मित्रवत कुराकानी मार्फत टुङ्ग्याउँ भन्ने हाम्रो आग्रह हो। नेपाल सरकारले पटक पटक त्यो आग्रह गरेको पनि छ। र त्यो आग्रह चाहिँ नि अब त्यहाँ पनि सोचाइ हुन थालेको, नेपाल सरकारको त्यो आग्रह चाहिँ नि नाजायज छैन है, मित्रवत छ भनेर सोच्न थालेका छन्। तसर्थ आज चाहिँ नि त्यसले फल दिएन भन्दैमा आज गरेका कुराहरू चाहिँ नि व्यर्थ भए भन्ने होइन, त्यसले प्रभाव गर्दै जान्छ, विचार बनाउँदै जान्छन् बौद्धिक क्षेत्रले, त्यो विज्ञ क्षेत्रले, सरकारी तहका व्यक्तिहरूले, अनि एक दिन त्यसले परिणाम दिन्छ। यो सार्क त छायामा परे भयो है। सार्कको कुरा हेर्नुहोस्, मैले बुझ्न सकेको सार्क चाहिने त के पाकिस्तानलाई चाहिएको हो? सार्क त सबैलाई चाहिएको हो नि। पाकिस्तानसँग रिसाएर सार्कलाई चाहिएको शिखर सम्मेलन नगर्ने भन्ने कुरा त बुझिँदैन। मेरो भनाइ त्यही हो। साझाको रूपमा अगाडि बढ्न सकेन। अर्को कुरा सार्कको के छ भने द्विपक्षीय सम्बन्धहरूका कुराहरूलाई सार्कमा ल्याइने छैन भन्ने चाहिने सार्कको चाहिने मान्यता बढापत्र रहेको छ भने द्विपक्षीय चाहिने सम्बन्ध बिग्रे, त्यसकारण चाहिने सार्कको चाहिने शिखर सम्मेलन गर्दैन भन्ने कुरा त फेरि त्यही सार्कको चाहिने मूल चाहिने भावनाका विपरीत गएन र। त्यसकारण यो नगरौँ, सार्कको बैठक बसाउँ अनि त्यो चाहिँ एउटा माध्यम हुन्छ। बिग्रिएका सम्बन्धहरूमा पनि भेटघाट हुँदाखेरि सबैलाई मद्दत पुग्दछ भन्ने चाहिने दृष्टिकोण हो। सार्कको बैठक हुनुपर्छ। जाँदा जाँदै अब यो एमसिसी के गर्नु पर्ला? एमसिसी निर्णय गर्नु पर्ला। कसरी निर्णय गएको जस्तो अवस्थामा छ त्यही अनुसार अब सरकारले जस्तो गरेर के विचारले चाहिँ नि उसले गरेको थियो र अब के विचार आयो त्यसैले सरकारले चाहिँ नि यसलाई टुङ्गाइदिनुपर्छ। यो अनिर्णय गर्ने त यो देशले निर्णय गर्न नसक्ने रहेछ भन्ने केही छैन। सहयोग लिने निर्णय गरे पनि हुन्छ, सहयोग नलिने भएपछि नलिने निर्णय एउटा अडान्त देशको हुनु पर्यो नि। त्यसलाई संशोधन गरेर त्यो चाहिँ नि सरकारको आफ्नो दृष्टिकोण संशोधन गर्न सकिन्छ सकिन्न, गरिसक्या पनि चाहिँ नि यो हुँदैन भनेर इन्कार गर्न सकिन्छ भने संशोधन गर्न सकिँदैन भनेर त मैले कसरी भन्नु। त्यो सहयोग नलिने हो भने अर्को सहयोगबाट बढाउनु पर्ला, केही गर्नु पर्ला। तसर्थ यो निर्णय नगरेर यसै राख्दिने भन्दाखेरि त यो विकासलाई पनि चाहिने यसले नोक्सान पुर्याउँछ। हजुर हुन्छ, व्यस्तताका बिच पनि हामीलाई समय दिएर यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा विचारहरू राख्ने चाहिने अवसर दिनुभयो, तपाईँसँग संवाद चाहिने भयो, मलाई लाग्छ यो उपयोगी रहेको छ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व नेपाली राजदूत एवं राजनीतिक विश्लेषक निलम्बर आचार्य। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।